lagi orko contestant aundey ununja Kristina Gurung ununja mau aalai bani bola ununja ansi tak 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 welcome. Thank you. You look gorgeous. Thank you so much. Kintiko prepared ununja aaja geet banna lai? Prepared to prepared nai chu tara alikati nervous pani bhairacho aile. Hajur. Dherai nervous na hunu kina nervous aaja hununcha hola tara pachi feri regret huncha ni ta life ma haina bekar nervous bhaye bhanera haina. हजुर के छ त कतिको घरमा चाहिँ कतिको प्रिपेयर गर्नुभयो गीतको लागि घरमा त गरिरहेको थिएँ तर अहिले यहाँ आएपछि चाहिँ अलिकति नर्भस भएको जस्तो घरमा त एकदमै नर्भस थिइनँ आई वाज कन्फिडेन्ट गीतमा आज पर्फर्म गर्ने सोच्नु भएको छ गीत चाहिँ मेरो हिन्दी गीत छ भरतनाट्यमको लागि बनाइएको निसी दिन भन्ने हजुर टप 25 चाहिँ पऱ्यो भनेर न्युजमा ठ्याक्क आउँदाखेरि त खोलेर हेर्नुभयो होला होइन त्यति बेला चाहिँ फर्स्ट फिलिङ के थियो मनमा फर्स्ट फिलिङ एकदमै खुसी थिएँ हजुर टप 25 पढ्न पाउँदा को खुसी हुँदैन र कुरा त्यस्तो होइन प्रेम
I'm going to go to the hospital.